बहादुर नाथ छिरिङ साखाङको यो अभूतपूर्व उभौले पर्वको रूपमा आज हामी यहाँ भेला भएका छौँ र उक्त कार्यक्रमका हाम्रो आदरणीय अध्यक्षज्यू र देशमा रहनुभएका हाम्रा आदरणीय भाषा आयोगका माननीयज्यू, त्यस्तै हाम्रा भाषाविद नाम पनि अमृत र आदिवासी जनजातिहरूको लागि उहाँ साह्रै सहयोगी अमृतुल्य नै हुनुहुन्छ। सबैभन्दा पहिला संस्कार र संस्कृति एउटा पहिचान दिन्छ, जात र जातिको पहिचान दिन्छ, यसले विश्वमा हामीलाई चिनाउँछ। म एउटा मान्छे हुँ, यही माटोमा जन्मेको, यही माटोमा हुर्केको, हाम्रो संस्कार र संस्कृतिको जगर्ना गर्नुपर्छ र विश्वमा चिनाउनुपर्छ भनेर प्रताप नाछिरिङजीले शाल्पा पत्रिका सुरुमा चलाउनु भयो र त्यसले धेरैको आँखा खुलेको छ। यो देशमा मात्र होइन, उहाँलाई सिक्किमको मुख्यमन्त्री पवन चामलिङले समेत चिन्नुभयो र आवत जावत हुँदाहुँदै पत्रकारको अलिक कलम छुचो हुन्छ, मुख चाहिँ छुचो नभए पनि कलम कलम कहिले कहिले चल्दिन्छ, एकातिर अलिकति घोषभेज भोला सम्बन्ध अलिकति विच्छेद भएको मात्र हो र हामीले उहाँलाई पोहोर सालदेखि नाछिरिङजीहरूले चिन्न थाले, उहाँलाई सम्मान गर्न थाल्यो र यसरी एक्लै कुदिराखेका मान्छे अहिले नाछिरिङहरू झाँकिया छ, फैलिएको छ, म नाछिरिङ हुँ भन्ने लागेछ, त्यो लाग्नुपर्छ र अरूलाई लगाउनुपर्छ र सबै एकजुटको भएर आफूलाई चिनाउनलाई अगाडि बढ्नुपर्छ भन्न म यहाँलाई अझ पनि निवेदन दिन्छु गर्दछु। म अस्ति तर अब सुनुवा जीहरूले म चाहिँ सुनुवाबाट सुनुवार भएको भन्छु, सुनुवा भनेको राम्रो विचार, राम्रो व्यक्ति, सबैले मन पराउने भन्ने राजा सुनुवार भएको। त्यसैले उहाँहरूको निमन्त्रणमा म आज पहिला जान नसक्ने आज आएको छु र म अलिक चम्केर बोल्ने बानी थियो तर आज चाहिँ अलिक बिमारै थियो, हिजोसम्म सुन्ने। आज यहाँहरूको आमन्त्रणलाई माया मार्न सकिनँ। पहिला यहाँहरूको सातौँ अधिवेशनमा पनि म प्रमुख अतिथि थिएँ र अब चेतना झागेर झागेन, त्यो चेतना साथसाथै राजनीति पनि भित्र घुस्नु थाले, अनुभव पनि कतै अनुभूति हुन थालेछ। म के निवेदन गर्छु भने यहाँलाई सबैको आस्था हुन्छ, सबैलाई राष्ट्रपति बन्न मनपर्छ, प्रधानमन्त्री पनि बन्न मनपर्छ, तर नाछिरिङको कार्यक्रममा नाछिरिङ मात्रै हुनुपर्छ, चाहे जेसुकै पार्टीको हौ, नाछिरिङ एक ढिक्कु भएर अगाडि बढ्यो भने विश्व हल्लाउन सकिन्छ, नेपाल मात्र होइन। त्यसैले उचित नीति लिएर तोडफोड गर्न खोज्ने त्यो पनि चेतनाको भागै हो, दसवटा नाछिरिङ भए पनि त्यो पनि चेतनाको भाग हो। पहिला प्रताप नाछिरिङजीले
स्वास्थ्य दर्ता गर्न सातजनालाई भेला पार्नलाई पसिना दाँतबाट पसिना आयो भने अहिलेका युवा पुस्ताहरू यसरी यहाँहरू भेला हुनु मन छ म को हुँ भन्दाखेरि म नाचेर हुँ भन्नेमा गर्वका साथ उठ्ने भन्नुभएको छ त्यसले यहाँलाई हार्दिक हार्दिक मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज राष्ट्रपतिजी नभए पनि उपराष्ट्रपति हाम्रै पङ्क्ष मान्छ उहाँले हामी चाहिँ युवा भन्छौँ हट्टी र हाम्रा हट्टीहरू हाम्रा पङ्क्षहरू हाम्रो कार्यक्रमलाई मूल्याङ्कन अलिकति थोरै गर्छ। यही हकमा संविधान सभाको लागि आदिवासी जनजातिको आवाज उपसभामा हुनै सुनाए। हाम्रो पहिचानको कुरा हाम्रो मुद्दाहरूको कुरा हाम्रो चाहिँ सूचीकरणको कुरा सबैमा लागेका छौँ हामी तर उहाँहरू आदिवासीको अभन्दा पनि नसोचाउने व्यक्तित्वहरू पनि धेरै पाएँ। आजसम्म भएका प्रधानमन्त्री उपप्रधानमन्त्री सबै राष्ट्रपतिलाई पनि हामीले भेटेर रोएछौँ हाम्रो भेटमा गएका छौँ। केटी गर्दाखेरि पनि एउटा भूकम्प जान्छ र हामी चाहिँ कामदैनौँ अलिकति हामी एकजुट भएर जानमा केही हल्लाले पनि काम गर्नुपर्छ। हामी हाम्रो पसिना थोपा थोपा बनाएको पसिनाले यो कार्यक्रम गर्दैछौँ कतैबाट हात थापिया छैन अरू थाप्नेहरू भत्ता लिएर खानेहरू उनीहरूले केही पनि गरेका छैनन्। यहाँले जस्तो भाषाको सेवा संस्कृतिको सेवा इतिहासको खोजी सपना पनि देख्दैन थाप्ने खाइहाल्ने भए मान्छे कुद्ने हाम्रो कल्चरै त्यही छ होइन। अब यसलाई पनि त्यो भएको हुनाले अब किराँत महासङ्घको कुरा गर्दा किराँत महासङ्घमा हामी 14 किराँती आबद्ध छौँ। पहिला 6-7 जना थियौँ आदिवासी आदिवासी भन्ने त्यही पनि हामीले बुझिसकेका थिएनौँ तै पनि पाटो खन्नलाई हामी अगाडि बढ्यौँ लागिरह्यौँ र हाम्रा दाजु भाइसँग गयौँ दाजु भाइसँग करायौँ यस्तो पऱ्यो भन्ने हुँदाहुँदा धेरै खेप भनिसकेपछि हो कि त भन्दै अहिले लन्डन अमेरिका हङकङमा सम्म पनि हाम्रो आवाजहरू पुगिसकेका छन् त्यसलाई अनुमोदन गर्न मात्रै बाँकी रहेछ। पदवीलाई जाति भन्नेले अहिले खाएर डक्टरी डक्रिराखेका छ डक्रिँदैछन् उग्राउँदैछन् मान्छे कुद्दैछन् लुट्दैछन् सरकारी ढुकुटी पनि उनीहरू चाहिँ हाम्रो दाजुभाइ हुने खानेको सम्पत्ति पनि उनीहरूलाई नै भइरहेका हुनाले अब तिनलाई समाप्त गर्ने कुरा हामी अगाडि बढिरहेछौँ। नक्कली स्याललाई रङ लगाएर पानी पऱ्यो भने स्यालै हुन्छ त्यस्तो कथाहरू यहाँले सुन्नुभएको छ र समय छोटो छ तैपनि किराँत महासङ्घले 14 किराँतीहरूलाई एकजुट बनाउन सकेका छौँ र हाम्रो भन्ने भने कार्यदाय श्री सन्तति सबै खल्तीमै बोकेर हेरेका छौँ झोला बोक्ने क्षमता पनि छैन तापनि हाम्रा अभिभावकवर्ग हाम्रा दाजुभाइ हाम्रा दिदीबहिनी
उहाँले केही साथ दिन थाल्नु भएकोमा हामीले साह्रै नै गर्व महसुस हुन्छ र महसुस गरिराखेका छौँ र हामी अगाडि हिँडि पनि राखेका छौँ। अब छोटो कुरा यो चण्डीको कुरा गर्नु पर्यो। साख्यवा हामी साख्यवा भन्छौँ, चामलिङले साकेला भन्छ, कसैले स्यादर राजा भन्दै भयो, कसैले तोस तोसी। वास्तवमा एउटा कुरा त्यो भनेको भूमि पूजा हो र महापूजा सबैभन्दा ठुलो महापूजा भनेको यो उभौली र उधौलीमा हामी गर्छौँ। त्यस बेला हाम्रा पितृहरूलाई पूजा गर्छौँ, नागलाई पूजा गर्छौँ, कोदोको पेडालाई पूजा गर्छौँ, पारुवाङ मानेर धानको पेडालाई बिउलाई पूजा गर्छौँ। त्यो चाहिँ सुम्दिमा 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 निमा चाहिँ भन्यो भने हाम्रो पहिलो बजे महामाईको रूपमा लिन्छौँ र उहाँहरूको रक्षकको रूपमा अन्नदाता पानी दिनेको रूपमा नागलाई पूजा गर्छौँ। उहाँले गङ्गा माई भन्छन्, हामी चाहिँ नागलाई मान्छौँ। हाम्रा पुर्खाहरूमा नाग भनेको हाम्रो नारीहरू पर्छ, हाम्रो पुर्खाहरूले नाग पर्नेलाई बिहे गरेको हुनाले उनीहरू हाम्रो गुरु भान नागान हेल्यान भन्ने पनि चलन छ। अब अहिले हामी साख्यवा भन्छौँ, सा भनेको पुर्खा, साख्य हाम्रा सत्य चिज थियो भने हाम्रो पुर्खा थियो, हाम्रो बाजे थिए, बराजु थिए, आदि पुर्खा थिए। त्यसले साख्यवा त्यस बेला हामी पूजा गर्छौँ। यो चण्डीमा 3-9 वटा काम गर्छौँ हामी, यसको पेखे गरेर त साध्य छैन। तापनि सबैभन्दा पहिला हामी स्वयं खुर्पा भन्ने गर्छौँ, चण्डी धाममा जानुभन्दा अगाडि एकदम शक्तिशाली बिजुहरूबाट गाउँको सबै धारामा कुवा बनाएर त्यसमा जाँड र रक्सीले नाकसँग फाइट खेलाउँछौँ, रनाउँछौँ क्या।